दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दाङका करिब 74% नागरिकसम्म आधारभूत स्तरको खानेपानीको पहुँच पुगेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म करिब 82% नागरिकसम्म आधारभूत खानेपानीको पहुँच पुग्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले जनाएको छ। प्रदेश सरकार स्थापनापछि खानेपानीका आयोजना निर्माणको काम छिट्टै हुन थालेकाले पाइपलाइनको खानेपानीको पहुँच पुग्ने घरधुरी धेरै भएको खानेपानी कार्यालयले जनाएको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले पठाएको हेरौँ यो सामग्री। मुलुक सङ्घीय संरचनामा गएपछि बनेको प्रदेश सरकारले खानेपानीका आयोजना सञ्चालन गर्न थालेपछि दाङ जिल्लामा खानेपानीका आयोजना छिटो सम्पन्न हुन थालेका छन्। प्रदेश सरकारबाट सञ्चालित आयोजना सम्पन्न हुन थालेसँगै दाङमा खानेपानीको पहुँच पुगेका नागरिकको सङ्ख्या पनि बढेको छ। जिल्लामा 1 वर्ष अघिसम्म 74% नागरिकसम्म आधारभूत खानेपानी पुगेको तथ्याङ्कले देखाए पनि चालु आर्थिक वर्षको अन्त्यसम्म यो सङ्ख्या बढेर 82% पुग्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले जनाएको छ। प्रदेश सरकार स्थापना भएसँगै सुरु भएका खानेपानीका आयोजना सम्पन्न हुने अवस्थामा पुगेकाले चालु आर्थिक वर्षको अन्त्यसम्म दाङमा 82% नागरिक खानेपानीको पहुँचमा रहने कार्यालयले जनाएको छ। अहिले पनि दाङ जिल्लामा 7वटा बजेट उपशीर्षकमा प्रदेशको आन्तरिक स्रोतबाट 261 र सङ्घको सशर्त अनुदानतर्फबाट 76 गरी 337वटा आयोजना कार्यान्वयनको चरणमा रहेका छन्। सङ्घीय संरचना पछि चाहिँ दाङ जिल्लामा प्रशस्त खानेपानी आयोजनाहरू चाहिँ कार्यान्वयनमा छन्। त्यसमध्येमा पनि अहिले हाम्रो तथ्याङ्कगत रूपमा भन्दाखेरि चाहिँ करिब 74% चाहिँ आधारभूत स्तरको पानी चाहिँ यहाँको उपभोक्ताले खानुभएको छ र चाहिँ धेरै आयोजनाहरू चाहिँ सम्पन्न हुने अवस्थामा पुगेका छन् र त्यो सबै आयोजना सम्पन्न भएमा करिब हामी यो आर्थिक वर्षको अन्त्यसम्ममा लगभग 82% चाहिँ खानेपानीको चाहिँ कभरेज भएको चाहिँ हामी पाउँदैछौँ। यहाँ हाम्रो दाङ जिल्लामा चाहिँ हामीले खानेपानी आयोजना चाहिँ 7वटा बजेट उपशीर्षक अन्तर्गत चाहिँ कार्यान्वयन छन्। त्यसमध्येमा विशेष गरेर अब समानीकरणतर्फ प्रदेशको आफ्नै स्रोत अन्तर्गत र चाहिँ 4वटा चाहिँ प्रदेशको आफ्नै स्रोत अन्तर्गतका आयोजनाहरू छन् भने 3वटा चाहिँ हाम्रो सङ्घीय सरकारको सशर्त अनुदानतर्फ चाहिँ योजनाहरू चाहिँ सञ्चालित छन्। अब प्रदेश अन्तर्गतका 261वटा खानेपानी आयोजनाहरू छन् भनेपछि अब हाम्रो सङ्घीय सरकारको सशर्त अनुदानतर्फबाट चाहिँ हाम्रो करिब 76वटा आयोजनाहरू चाहिँ छन् र जम्मी गर्दाखेरि 337वटा आयोजनाहरू चाहिँ कार्यान्वयनको चरणमा छन्। प्रदेश सरकार अन्तर्गतका आयोजना छिट्टै सम्पन्न हुँदै गए पनि सङ्घीय सशर्ततर्फका आयोजनाको प्रगति भने निकै कम छ। बजेट थोरै हुने हुँदा ती आयोजना कार्यान्वयनमा ढिलाइ हुने गरेको कार्यालयले जनाएको छ। अहिले सञ्चालनमा रहेका सङ्घीय सशर्ततर्फका आयोजना सम्पन्न भए दाङका 95% घरधुरीमा आधारभूत खानेपानीको पहुँच पुग्ने
खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय दाङले जनाएको छ। यी आयोजनामध्ये केही चाहिँ यो आवामा सम्पन्न हुन्छन् र केही चाहिँ अब क्रमशः चाहिँ सम्पन्न अरू आवामा सम्पन्न हुँदै चाहिँ जान्छन् र यी सबै आयोजना सम्पन्न हुँदै गएमा हामीले अहिलेसम्मको यो आयोजनाको अवस्था हेर्दाखेरि करिब हामीले चाहिँ 90-95% चाहिँ यो आयोजनाले कभरेज गर्छ। केही चाहिँ फरक छ। अहिले जुन गतिमा चाहिँ आयोजनाहरू चाहिँ सम्पन्न हुने जुन प्रक्रिया छ नि, समय लागेको छ नि, त्यो एकदम छोटो छ। पहिले चाहिँ आयोजनाहरू हुने तर सम्पन्न हुने चरण चाहिँ धेरै लामो लाग्ने भएकोले अहिले धेरै सम्पन्न भएको छन् र हामीले चाहिँ पाइप सिस्टमबाट पानी खुवाउँदाखेरि लगभग 74% त्यही कारणले चाहिँ यो कभरेज पुरा भएको। प्रदेश सरकारका खानेपानीका आयोजनामा स्थानीय सरकारले पनि राम्रै सहकार्य गरिरहेका छन्। प्रदेश कार्यालयले आयोजना कार्यान्वयन पूर्व नै स्थानीय सरकारलाई आयोजनाको बारेमा जानकारी दिने भएकाले स्थानीय तहले पनि सक्दो सहयोग गर्ने गरेको खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय दाङले जनाएको छ। सङ्घीय सरकारको आयोजना कार्यान्वयन इकाइसँग भने समन्वय हुन नसक्दा आयोजनामा दोहोरोपना आउन सक्ने कार्यालयले जनाएको छ। अब सङ्घीय सरकारबाट आयोजना आइरहेछ, अब 100मा पनि योजना, जनसङ्ख्यामा पनि योजना सञ्चालन गरिरहेछ, 500 पनि गरिरहेछ, 1000 पनि गरिरहेछ। अब हामीले किन गर्नुभयो भन्ने चाहिँ अवस्था छैन, किनभने अब जहाँ भए पनि नेपालका जनता हुन्, उहाँहरूले चाहिँ छिटो र सर्वस्लोत तरिकाले स्वच्छ पानी खानुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले त्यो चाहिँ हामीलाई खासै त्यसमा आपत्ति छैन। सबैले गर्ने चाहिँ गरिएको छ र हाम्रो यी समन्वय चाहिँ छ। वास्तवमा स्थानीय तह र प्रदेश सरकारको बिचमा त एकदम राम्रो समन्वय छ। जस्तो हामी आयोजना कार्यान्वयन गर्नुभन्दा पहिले चाहिँ तपाईँको गाउँपालिकामा यो हाम्रो योजना छ, यसमा चाहिँ तपाईँहरूले केही चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ भने चाहिँ जनताले छिटो पानी खान पाउनुहुन्छ भनेर हामीले उहाँलाई जानकारी गराएर गर्छौँ र त्यो ठाउँमा चाहिँ डुप्लिकेसन चाहिँ भएको छैन। योजनाहरू डुप्लिकेसन हुने सम्भावना छैन। तर सङ्घीय सरकारबाट सञ्चालन हुने आयोजनामा जिल्ला स्थित कुनै पनि कार्यालयलाई समन्वय नगर्ने, उहाँहरू आफै चाहिँ काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ डुप्लिकेसन हुने सम्भावना चाहिँ मैले देखेको छु। दाङमा सतहको पानी, ओभरहेड ट्याङ्की, सतहको पानी अपलिफ्ट लगायतका विधिबाट सबैको घर घरमा खानेपानी पुर्याउने प्रदेश सरकारको अभियान अगाडि बढिरहेको छ। दाङमा सतहको पानी, ओभरहेड ट्याङ्की, सतहको पानी अपलिफ्ट लगायतका विधिबाट सबैको घर घरमा खानेपानी पुर्याउने प्रदेश सरकारको अभियान अगाडि बढिरहेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको विकासको लागि कृषि, पर्यटन तथा पूर्वाधार विकासमा लगानी गरेको छ। दाङ जिल्लामा पनि यी क्षेत्रमा प्रशस्त योजनाहरू कार्यान्वयन भएका छन्, जसले गर्दा किसानको आय आर्जनमा वृद्धि, पर्यटन क्षेत्रको तीव्र विकास र पूर्वाधारको क्षेत्रमा सहजता आएको छ। दाङ संवाददाता दशरथ घिमिरे यो रिपोर्ट तयार पारेका छन्। लुम्बिनी प्रदेश सरकारले कृषि क्षेत्रको विकासबाट समृद्ध प्रदेश बनाउने योजना कार्यान्वयन गर्दै आएको छ। प्रदेशका 12 जिल्लाका 109 स्थानीय तहमा कृषि र पशुपालनको क्षेत्रमा लगानी गर्दै आएको हो। कृषि ज्ञान केन्द्र तथा पशु भेटनेरी अस्पताल मार्फत स्मार्ट कृषि गाउँ, कृषि पकेट क्षेत्र निर्माण गरेर लगानी गर्दै आएको छ। दाङ जिल्लाका 10 स्थानीय तहमा स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयनमा आएको छ, जसले गर्दा किसानको जीवन स्तरमा परिवर्तन आएको हरदोवा स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समितिका संयोजक अमर कंवरले बताउनुभयो। हामीले अन्य खेतीपातीहरू गर्थ्यौँ, अब जनावरहरूले बढी चाहिँ अब खान दिने स्थिति, विशेष गरी बँदेलहरूले, र हामीले अब त्यो सोचका साथ अब के गर्ने भन्ने अब जनताको अब एउटा प्रकारको चासो विषय पनि थियो। र अब प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारले कृषि स्मार्ट गाउँ कार्यक्रम आयोजना ल्याइसकेपछि यो गाउँमा विशेष गरी दाङको 1 नम्बर क्षेत्र खबाट रेवती रमन शर्माको सिफारिसमा हामीले यो गाउँमा यो कार्यक्रम पायौँ। र सुरु वर्षमा हामीले मुख्य गरी यहाँको योजना अब के गर्ने त भन्दाखेरि हामीले कागती खेती र बाख्रा पालन कार्यक्रम अन्तर्गत 2टा विषयलाई लिएर यो कार्यक्रमलाई पास गरियो। र सुरुमा हामीले कागती खेतीको लागि हामीले 3500 बिरुवाहरू हामीले यो गाउँमा वितरण गरेका थियौँ र 24वटा बाख्राका पाठी, दोहोर बाख्राका 24वटा बाख्रा हामीले
जनालाई होइन 24 बाख्रा 22 जनालाई वितरण गरेको थियो। एउटा बोकेले प्राकृतिक पानीलाई चाहिँ रोकेर अब त्यसलाई सिँचाइ गर्नेतिर लागेका छौँ र त्यसले महत्त्वपूर्ण भूमिका त्यसले दिएको छ जस्तो लागिरहेको छ। प्रदेश सरकारले कृषि क्षेत्रको विकासमा लगानी गरेको हो। स्मार्ट कृषि गाउँ कार्यक्रमलाई नमुना कार्यक्रमको रूपमा अघि सारिएको हो। बितेको 4 वर्षको अवधिमा भएको लगानीले प्रतिफल दिन थालेको लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमन शर्माले बताउनुभयो। विशेष गरेर पानीको समस्या भयो र हामीले पानीको निम्ति स्रोत के गर्ने भन्ने धेरै छलफल गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ। बोरिङ त्यहाँ असम्भव जस्तो चाहिने स्थिति भयो र बोर गर्ने के अरे कम्पनीहरूलाई पनि हामी चाहिँ त्यहाँ बोलायौँ र त्यहाँ चाहिँ नि अलि असम्भव जस्तो भएर प्राकृतिक एउटा ड्याम त्यहाँ चाहिँ नि पहिले त्यत्तिकै थियो र त्यसलाई त्यो जग्गा पनि सदुपयोग हुने र त्यहाँ चाहिँ नि अब माछा पालन पनि हुने र हिउँदे सिँचाइ पनि राम्रो हुन सक्ने सम्भावना कुरा भएर थोरै लागतमा हामी त्यहाँ चाहिँ नि ड्याम पनि तयार गर्न सफल भएका छौँ। अब त्यहाँ सहभागिताको निम्ति किसानहरूको जीवनस्तर अत्यन्त निम्न छ। त्यहाँ चाहिँ नि चेतना स्तर पनि अब एउटा जङ्गलको बिचमा भएको गाउँ सहरदेखि धेरै टाढा भएको हुनाले अब यो स्मार्ट कृषिको उसबाट सबैतिर लिङ्क समन्वय होला भनेर त्यहाँ नेट जडान पनि गरेका छ। अरू ठाउँको बजार भाउहरू र बजार सम्पर्क गर्नको निम्ति भनेर त्यहाँ चाहिँ नि व्यवस्थापन पनि त्यो चाहिँ राम्रो भएको छ। र विशेष गरेर त्यहाँ हामीले त्यसको रिटर्न के भयो त भन्दाखेरि अहिले अब धेरै मान्छेहरू आशावादी हुने स्थिति र हेर्न लायक खेती यसरी गर्नुपर्छ, बाख्रा पालन यसरी व्यवस्थित गर्नुपर्छ भनेर उन्नत जातका बाख्राहरू तले गोठ बकाइदा सिँढीबाट झरन लागेको टक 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 झर्ने अनि बाहिर घाम ताप्ने स्थिति त्यहाँ चाहिँ नि राम्रो भएको छ। उतातिर खेतीपातीको निम्ति बिरुवालाई पनि मलखाद हाल्ने स्याहार सुसार गर्ने कुराहरूमा पनि राम्रो ध्यान दिएको छ र कृषि ज्ञान केन्द्र र पशु विज्ञ केन्द्रसँग नियमित सम्पर्क समन्वय र सुझाव सल्लाह निर्देशन मुताबिक त्यहाँ चाहिँ किसानहरू अग्रसर छन्, उत्साहित छन् र यो राम्रो नमुना भएको छ भनेर हामीलाई हिजो हरदोवा गाउँको नाउँ कसैले लिन्न थियो, आज हरदोवा जस्तै हाम्रो गाउँ बनाउनु पर्यो, यसमा सरकारले ध्यान दिन पर्यो भन्ने कुराहरू धेरै ठाउँबाट मागहरू पनि भएको छ। कृषि क्षेत्रको विकासमा मात्र होइन, प्रदेश सरकारले पर्यटन क्षेत्रको विकासको लागि पनि लगानी गरेको छ। जिल्लाका 10 स्थानीय तहभित्र रहेका पुरातात्विक महत्त्व बोकेका धार्मिक स्थल पर्यटकीय क्षेत्रमा लगानी गरेको छ। आन्तरिक तथा बाहिरी पर्यटक भित्राउने उद्देश्यले पर्यटनको क्षेत्रमा लगानी गरिएको हो। लुम्बिनी नगरपालिका मार्फत लुम्बिनी प्रदेश सरकारले पर्यटनको क्षेत्रमा विनियोजन गरेको बजेट कार्यान्वयन गरिएको छ। रियार बगार बाबाधाम, जखेरा ताल, टेङ्नैया बाबाधाम लगायतको क्षेत्रको विकासमा लगानी भएको लुम्बिनी नगरपालिकाका इन्जिनियर सौगात ओलीले बताउनुभयो। मुख्यतः हामीले यो मास्टर प्लान बनाउनुको अर्थ नै यही मास्टर प्लानलाई अगाडि अग्रतर दिएर हामीले निर्माण गर्नुपर्ने हो। गत साल पनि यही मास्टर प्लान मुताबिक हामीले के हुन्छ त्यहाँनिर एउटा मन्दिरको निर्माण गरेका छौँ। यही मास्टर प्लानलाई बोकेर गत सालको पनि एउटा बजेट आएको थियो र यो यही अब 78-79 पनि बजेट आएको छ। यही मास्टर प्लानमा हामीले टेकेर हामीले अग्रता दिइरहेको छौँ। मास्टर प्लान भनेको त्यही स्थानीय बासिन्दा अनि हाम्रो जनप्रतिनिधि सबैलाई समेटेर उहाँहरूको नै विचारलाई राखेर बनाएको चिज हो। पक्कै पनि उहाँहरूले सबैको कुरा राखेर नै यो सबै चिजहरू त्यहाँनिर इन्क्लुड छ यो मास्टर प्लान। कृषि, पशु, पर्यटन मात्र होइन, पूर्वाधार विकासमा समेत लगानी बढेको छ। जिल्लाभित्र सडक, पक्की पुल, बजार क्षेत्रमा इन्टरलक ब्लक बनाउने काम सम्पन्न भएको छ। पूर्वाधार विकासको क्षेत्रमा लगानी हुँदा बजार क्षेत्रभित्रका बस्तीमा सुविधा थपिएको स्थानीय बासिन्दा डन्नीराम चौधरीले बताउनुभयो। धेरै हिलो हुने, हिँड्न अप्ठ्यारो हुने, बर्खामा यो पैदल हिँड्न पनि अप्ठ्यारो, गाडी घोडा त अब सानो बाटो छ त्यही पनि ट्र्याक्टरहरू हिँड्छन् र मोटरसाइकल ल्यान गाह्रो। धेरै वर्ष हामीले यो दुःख खायौँ। यो बजारको नजिकको यो टोल भएर पनि अलिक असुविधा भएको, केही नभए जस्तो हुने र यो अहिलेको प्रदेशको सरकारको बजेटले यो बाटोलाई बजेट हालिदिएर बाटो बनाइदिएर अहिले यो बलक ओछ्याइदिएर धेरै सहज भएको छ। यहाँ हिँडडुल गर्ने मान्छे, मोटरसाइकल
हिँड्दा अहिले धेरै सजिलो भएको छ र यो साङ्ग्रो भएको कारणले अब ठुलो गाडी हिँड्ने कुरो होइन, तर सानो गाडी हिँड्नलाई, बाइकहरू हिँड्नलाई र मान्छे हिँड्नलाई धेरै सजिलो र धेरै राम्रो भएको अनुभव भएको छ। प्रदेशको समग्र विकासको लागि प्रदेश सरकारले लगानी बढाउँदै गएको छ, जसले गर्दा प्रदेशको समग्र विकासमा प्रतिफलहरू देखिन थालेका छन्। कृषि, पशु, पर्यटन मात्रै होइन, पूर्वाधार विकासमा समेत लगानी बढेको छ। जिल्लाभित्र सडक, पक्की पुल, बजार क्षेत्रमा इन्टरलक ब्लक बनाउने काम सम्पन्न भएको छ। दाङको गुरौँ पहिलो पटक सडक सञ्जालसँग जोडिएको छ। खानेपानी, विद्युत, विद्यालय, स्वास्थ्य जस्ता कुनै पनि सुविधा नरहेको गाउँमा लुम्बिनी प्रदेश सरकारले पहिलो पटक सडक बनाउने काम सुरु गरेको हो। स्थानीयलाई आधारभूत सेवा गाउँबाटै दिन प्रदेश सरकारले पहिलो प्राथमिकतामा सडकलाई राखेर काम अघि बढाएको हो। दाङ संवाददाता जनक नेपालीले सडक सञ्जाल सम्बन्धी यो सामग्री तयार पारेका छन्। जिल्लाकै विकट बस्ती दाङको गुरौँ पहिलो पटक सडक सञ्जालसँग जोडिएको छ। घोराई उपमहानगरपालिका 12 मा पर्ने यो गाउँ निकै विकट मानिन्छ। करिब 300 दलित र केही मगर समुदायको बसोबास रहेको यो गाउँमा दैनिक खाना बस्नकै समस्या छ। खानेपानी, विद्युत, विद्यालय सहित कुनै पूर्वाधार नभएको यो स्थानमा लुम्बिनी प्रदेश सरकारको लगानीमा गत 2 वर्षदेखि सडकको ट्र्याक खोल्ने काम भने सुरु गरिएको छ। स्थानीय निकायमा जनप्रतिनिधि आएसँगै सडक बनाउने काम अघि बढेको हो। यो कामका लागि प्रदेश सरकारले आर्थिक सहयोग गर्दै आएको वडा अध्यक्ष राजेन्द्र बुढा बताउनुहुन्छ। हामी निर्वाचित भइसकेपछि निर्वाचित भएको सालमा चाहिँ हामीले सामान्य गोरेटो खोल्ने भनेर चाहिँ 5 लाख रुपियाँ विनियोजन गर्यौँ, थोरै मात्रै भयो। अनि त्यसपछि उसको पछिल्लो सालमा चाहिँ हामी 8 लाख विनियोजन गर्यौँ। 8 लाख विनियोजन गरिसकेपछि प्रदेश सरकारबाट यो उसबाट मजगैँदेखि ओल्डारा हुँदै के अरे रतनपुर अनि गुरौँसम्म जोड्ने बाटोको चाहिँ उसले प्रदेश सरकारले चाहिँ टेन्डर 2 पटक अहिले सालसँग 2 पटक भयो। उहाँ चाहिँ माथि सामान्यतः गुरौँसम्म बाटो हो र ओडाले सबभन्दा पहिला चाहिँ ओडाले चाहिँ विनियोजन गरेको ठाउँ। दाङको घोराही, नारायणपुर, मजगैँ, रतनपुर, हापुरको सिमलखुटी, गुरौँ हुँदै रोल्पाको होलेरीसम्म पुग्न सडक बनाउन थालिएको हो। पटक पटक गरी सडक बनाउन ओडाको तर्फबाट 15 लाख र प्रदेश सरकारले गत आर्थिक वर्षमा 90 लाख र यस आर्थिक वर्षमा 50 लाख गरी 1 करोड 40 लाख रुपैयाँ बजेट खर्च गरेको छ। घोराई र तुलसीपुरबाट गुरौँसम्म पुग्न पूर्वबाट घोराई, हापुर, रतनपुरसम्मको 12 किलोमिटर र घोराई तुलसीपुर सडक खण्डको दक्षिणी भाग नारायणपुर, मजगैँ, हापुर, अवलडाँडा, रतनपुर हुँदै टिकरी जोड्ने 10 किलोमिटर सडक कालोपत्री भइसकेको वडा अध्यक्ष बुढाको भनाइ छ। पालिकाको विभिन्न क्षेत्रको बाटोहरू र विभिन्न क्षेत्रका टोलका बाटोहरू आफ्नो ओडाले हेर्ने ठाउँ ओडाले गर्यो होला र घोराई महानगरपालिकाले हेर्ने ठाउँ घोराई महानगरपालिकाले गर्यो होला। विशेष गरी अहिले धेरै चर्चामा आएको घोराई महानगरपालिकाको 13 देखि 12 नम्बर हुँदै 11 नम्बर ओडाको बाँसगजेरीसम्मको हाम्रो पिच भइरहेछ। त्यो भाइरल रोड सरी सदन भवन डिभिजनले चाहिँ गरेको यो रोड हो। यो रोड गर्दाखेरि हामीले चाहिँ घोराई महानगरपालिकाले चाहिँ नगर कार्यपालिकाले चाहिँ थुप्रै क्षेत्रमा चाहिँ छनौट गरेर चाहिँ हामीले चाहिँ पठाउँदै गर्दाखेरि जम्मा 10 वटा क्षेत्रको चाहिँ पहिलो चरणमा चाहिँ हाम्रो ठेक्का टेन्डर भयो। सामान्यतः हामीले चाहिँ अहिले देखिरहनु भएको छ, हामीले सामान्यतः के अरे 50-60 लाखले चाहिँ हरेक टोलमा विनियोजन गर्दै गर्दाखेरि सामान्य ग्राभल, सामान्य ट्र्याक खोल्ने भन्दा अरू काम भएको छ। सडक कालोपत्रे बाहेक हापुरको सिमलखुट्टीदेखि माथिल्लो गुरौँ जोड्ने करिब 5 किलोमिटर सडकको ट्र्याक खोलिएको छ। सडक खन्ने ठाउँ वन जङ्गल र ठुल्ठुला चट्टान भएका कारण समयमै गाउँसम्म सडक पुग्न नसकेको गाउँलेहरू बताउँछन्। गाउँमा सडक र मोटर नपुग्दा घोराई तुलसीपुरको बजार पुग्न दैनिक 6-7 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता गाउँलेको छ। ढिलै भए पनि प्रदेश सरकारले सुरु गरेको बाटो बनाउने कामले गाउँलेहरूलाई आवत जावत गर्न सजिलो भएको स्थानीय मानबहादुर विकको भनाइ छ। यो दाङदेखि रोल्पा जोड्ने यो बाटो रोल्पा लगेर वहाँ रोल्पा जोडेपछि तपाईको यहाँ टिकरीसम्म कालोपत्रे भइहाल्छ। यहाँदेखि अब बाटो खनेपछि त हामीलाई
सहज त किन नहुनु, बाटो खनेपछि त अलिकति सहज भएको छ पहिलेको भन्दा। पहिले यहाँसम्म मोटरसाइकलहरू आउन थिए, अहिले त मोटरसाइकलहरू आउँछन्, अटोहरू आउँछन्। प्रदेश सरकारले यसै ओडाका विकट बस्ती चाँचला गुरौ गाउँमा छुट नापीको काम पनि सुरु गरेको छ। गाउँलेलाई प्रदेश सरकार र स्थानीय सरकारको सहयोगमा पहिलो पटक जग्गाको लाल पूर्जा दिने गरी काम सुरु भइसकेको छ। दाङको घोराई, नारायणपुर, मजगई, रतनपुर, हापुरको सिमलखुट्टी, गुरौँ हुँदै रोल्पाको होलेरीसम्म पुग्ने सडक बनाउन सुरु गरिएको हो। पटक पटक गरी सडक बनाउन ओडाको तर्फबाट 15 लाख र प्रदेश सरकारको 1 करोड 40 लाख रुपैयाँ बजेट खर्च भएको छ। लुम्बिनी प्रदेशमा अहिले खेलकुदको विकासका निम्ति लुम्बिनी प्रदेश खेलकुद परिषद गठन गरिएको छ। आगामी जेठ 22 गतेबाट 9औं राष्ट्रिय खेलकुद 2079 पोखरामा हुँदैछ। त्यसको तयारीका निम्ति पनि खेलकुद परिषदले काम गरिरहेको छ। यसै सन्दर्भमा केन्द्रित भएर लुम्बिनी खेलकुद परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईसँग रूपन्देही संवाददाता केशव भण्डारीले कुराकानी गरेका छन्। अहिलेसम्म हामीले नियमावलीहरू लगभग बनाएर सकेका छौँ। सँगसँगै विभिन्न खेलसँग सम्बन्धित कार्यविधिहरू बनाउने क्रममा छौँ। हामीले प्रदेशभित्र रहेका विभिन्न खेल सङ्घहरूलाई यस संस्थामा दर्ता गर्नको लागि प्रक्रिया अगाडि बढाएका छौँ। कार्यविधिहरू बनाउने क्रममै छौँ। यो सँगसँगै अहिलेसम्म त्यति धेरै केही देखिने गरी काम गर्न सकिएको छैन। तीव्र इच्छा हुँदाहुँदै पनि कैयौँ कानुनको जटिलताहरू, कार्यविधिहरूको चाहिँ जटिलताहरूले गर्दाखेरि कामहरू अगाडि बढेको छैन र अहिले हामी चुनावको सङ्घारमा छौँ र यो चुनावको कारणले गर्दा पनि आचार संहिताले गर्दा धेरै कुराहरू हामी खुलेर काम गर्न सकिरहेका छैनौँ। यति हुँदाहुँदै पनि हाम्रो यो दैनिक खेलसँग सम्बन्धित क्रियाकलापहरू र यससँग नीतिगत रूपमा जोडिएका कुराहरूमा हामीले कार्यक्रमहरू अगाडि बढाइ नै रहेका छौँ। हामीले आज सङ्घीय सरकारसँग र स्थानीय सरकारसँग पनि कोर्डिनेसन गरेर कार्यक्रमहरू गरेका छौँ। प्रदेशभित्र सञ्चालन भएका विभिन्न कार्यक्रममा प्रदेशको सहभागिता छ, सँगसँगै सहयोग पनि रहेको छ। अघिल्लो वर्षको बजेट भएको हुँदा मैले आफ्नो अनुकूलको बजेट व्यवस्थापन गर्न सकेको छैन। कानुनी जटिलताले गर्दा यो परिषदभित्र भएको बजेट पनि हामीले सही तरिकाले अगाडि बढाउन सकेका छैनौँ। अहिले झन्डै कार्यालयको स्थायी संरचना अथवा कर्मचारीको स्थायी संरचना बनाउन पनि सकेका छैनौँ। यसको लागि प्रक्रिया अगाडि बढेको छ। हामीले यसलाई परिषदबाट निर्णय गरेर यसको लागि अर्थ मन्त्रालयको आश्रय मागेका छौँ, तर आचार संहिताले गर्दा यो काम अगाडि बढ्न सकेको छैन। अब यही वैशाख 30 गतेको चुनाव लगत्तै हामीले द्रुत गतिमा यी क्रियाकलापहरू अगाडि बढाउनेछौँ। र अर्को कुरा, अहिले हामी 9औं राष्ट्रिय खेलकुदको सङ्घारमा छौँ। यति बेला मन्त्री परिषदले निर्णय गरेर राष्ट्रिय खेलकुद परिषदले 2079 जेठ 22 गतेदेखि 28 गतेसम्म सुन्दरनगरी पोखरामा 9औं खेलकुद गर्ने तयारीमा जुट्नको लागि निर्देशन दिइसकेको छ। धेरै जटिलताहरू हुँदाहुँदै पनि, समय कम हुँदाहुँदै पनि हामीले यसलाई एउटा उत्सवको रूपमा, मेलाको रूपमा लिएका छौँ र प्रदेशभित्रका सम्पूर्ण खेल सङ्घहरूलाई, जिल्ला खेलकुद विकास समिति अन्तर्गतका कार्यालय प्रमुखज्यूहरूलाई, खेल सम्बद्ध परिषदज्यूहरूलाई, प्रशिक्षार्थीज्यूहरूलाई, खेलाडी मित्रहरू लगायत खेल सम्बद्ध सम्पूर्ण महानुभावहरूलाई यो खेलाडीहरूको कुम्भ मेला 9औं राष्ट्रिय खेलकुद जुन पोखरामा हुन गइरहेको छ, यसको लागि तयारीमा जुट्नको लागि म प्रदेशभरिका सम्पूर्ण खेल सम्बद्ध मित्रहरूलाई आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। आज हामीसँग समय कम छ र अघिल्लो वर्ष हामीलाई केन्द्रबाट प्राप्त हुने बजेट अलिकति ठुलो अमाउन्टमा थियो भने अहिले धेरै सानो अमाउन्टमा छ। प्रदेश सरकारले व्यवस्थापन गर्ने गरी निर्देशन भएको छ, तर त्यो हुँदाहुँदै पनि प्रदेशले यो अन्तिम समयमा बजेट
सही तरिकाले व्यवस्थापन गर्न सकिरहेको छैन र यसको लागि स्रोतको खोजी भइरहेको छ। यसको लागि पनि हामी लागिरहेका छौँ र छिटै नै अर्थ मन्त्रालय, मुख्यमन्त्री कार्यालयमा अनुरोध गरेर, सम्बन्धित मन्त्रालयमा अनुरोध गरेर यसको लागि आर्थिक व्यवस्थापन सँगसँगै खेल सम्बद्ध सम्पूर्ण साथीहरूलाई गतिशील तरिकाले अगाडि बढाउने योजनामा छौँ र अहिले हाम्रो ध्यान अरू कुनै कुरामा भन्दा पनि 9 राष्ट्रिय खेलकुद कसरी सम्पन्न गर्न सकिन्छ, लुम्बिनी प्रदेशका धेरैभन्दा धेरै खेलाडीहरूलाई धेरै इभेन्टमा कसरी सहभागी गराउन सकिन्छ, सँगसँगै कसरी धेरैभन्दा धेरै मेडलहरू यो प्रदेशको लागि हामीले ल्याउन सकिन्छ, यो कुरामा हामी केन्द्रित छौँ। र अहिले राष्ट्रिय खेलकुद परिषदले निर्धारण गरेको खेलहरूमध्ये 36वटा खेललाई आधिकारिक रूपमा हामीले अगाडि बढाएको छ। यो 36 खेलहरूमध्ये 2वटा खेललाई प्रदर्शनी खेलको रूपमा क्यानोइङ र छेलोलाई अगाडि बढाएको छ भने अन्य बढीभन्दा बढी खेलमा हामीले हाम्रो खेलाडीहरूलाई सहभागी गराउने योजनामा छौँ। सोही अनुसार खेलसँग सम्बन्धित जिल्ला खेलकुद विकास समितिका कार्यालयका प्रमुखज्यूहरूसँग मेरो छलफल भइरहेको छ। सम्बन्धित खेल विज्ञहरूसँग पनि मेरो यो बारेमा छलफल भइरहेको छ। प्रशिक्षकज्यूहरूसँग पनि यो बारेमा छलफल भएको छ र लुम्बिनी खेलकुद परिषदका सम्पूर्ण साथीहरू यो खेललाई चाहिँ सही तरिकाले अगाडि बढाउनुको लागि आतुर हुनुहुन्छ। उहाँहरू सबैजना यसमा लाग्नु भएको छ। उहाँहरू सबैलाई मैले धन्यवाद पनि दिन चाहन्छु र यो 9 राष्ट्रिय खेलकुदको कुम्भ मेलामा सम्पूर्णले सरकारको तर्फबाट धेरै ठुलो सहयोगको अपेक्षा गर्दै सम्पूर्ण खेल सम्बद्ध महानुभावहरूलाई यसमा सहभागिता र सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। लुम्बिनी खेलकुद परिषद गठन भइसकेपछि विभिन्न विधाका खेलसँग सम्बन्धित कार्यविधि बनाउने क्रममै रहेको छ। प्रदेशभित्र रहेका खेल सङ्घहरूलाई परिषदमा दर्ता गर्ने प्रक्रिया पनि अगाडि बढाइएको लुम्बिनी खेलकुद परिषदले जनाएको छ। साथै संरचना नयाँ भएका कारण खेलकुदका क्षेत्रमा देखिने गरी काम भने गर्न नसकेको परिषदको भनाइ छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।